दर्शकवृन्द नमस्कार। मुलुकमा अहिले मूल राजनीतिले एउटा नयाँ बाटो लिएको छ। 62-63 को जनआन्दोलनको जगमा बनेको संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुँदै गर्दा संविधानले निर्दिष्ट गरेको स्थिर सरकारको परिकल्पनामा केही अवरोध सिर्जना हुन खोजेको देखिन्छ। लामो समयको सङ्घर्ष पश्चात प्राप्त उपलब्धिले संस्थागत लय समाउँदै गर्दा पछिल्लो पटक बहुमतको सरकारले आफ्नो पूर्ण कार्यकाल पूरा नगर्दै संसद विघटनको सिफारिस गरेको छ। यसले भोलिको राजनीति झनै पेचिलो बन्न सक्ने सङ्केत पनि उत्तिकै देखिएको छ। संसद विघटनको घोषणा भएसँगै मूलधारका राजनीतिक दलहरू विभक्त भएका छन्। तर प्राप्त उपलब्धिको एउटा महत्त्वपूर्ण पक्ष नागरिक समाज अझै मौन रहेको देखिन्छ। अहिलेको जटिल राजनीतिक परिस्थितिमा नागरिक समाजको भूमिका कस्तो हुनु जरुरी छ त? आजको कमन टकमा यिनै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नागरिक अभियन्ता गौरी प्रधान। सर, वेलकम टु कमन टक। थ्याङ्क यू भेरी मच। अहिले जस्तो यो पछिल्लो अवस्था जसरी विद्यमान भएको छ, जसरी अगाडि बढिरहेछ मुलुकमा, तपाईँ चाहिँ जस्तो विशेष त एउटा नागरिक समाजको एउटा अगुवा पनि व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि यो अभियानमा लागिराख्नु भएको एउटा व्यक्तित्वको हिसाबले अहिले यो पछिल्लो अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ? म त्यहाँबाट सुरुवात गर्छु। परिस्थिति अप्रिय छ, प्रिय छैन, होइन? अब नागरिक समाजको दृष्टिकोण राख्नु पर्दाखेरि कि नेपाली जनताले ठुलो त्याग र बलिदानका साथमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हुन् र त्यसको संविधान बनाउनुको निम्ति हामीले वर्षौं बितायौँ, होइन? 2-2वटा संविधान सभा नै भयो र पछिल्लो चरणमा बनेको जुन संविधान थियो, हुन त त्यो पनि एउटा सम्झौताको एउटा राष्ट्रिय दस्तावेज जस्तै हो। त्यसमा केही फरक मत राख्नेहरू पनि हुनुहुन्थ्यो आफ्ना पहिचानका अधिकारका विषयवस्तुहरूमा लगायतका सवालहरूमा। अन्यथा त्यो संविधानलाई हामीले बोल्दाखेरि के भनेका थियौँ भने संसारको उत्कृष्ट संविधान भनेर भनेका छौँ, होइन? धेरैचोटि बोल्यौँ हामीले मानव अधिकारको दृष्टिकोणबाट त्यो उत्कृष्ट छ, महिला हक अधिकारको दृष्टिकोणबाट त्यो उत्कृष्ट छ, बाल अधिकारकै दृष्टिकोणबाट भन्दाखेरि त झनै अति उत्कृष्ट छ, लगायतका विषयवस्तुहरूको बारेमा हामीले पैरवी गऱ्यौँ। तर हामीलाई एउटा शङ्का चाहिँ के थियो भने कि यो यस्तो उत्कृष्ट संविधान चाहिँ नेपालको त्यसको दिगो पक्ष चाहिँ के हुन्छ भनेर, होइन? तर निर्वाचनले के गरिदियो भने यस्तो बहुमत दिइदियो कि सत्ता पक्षलाई या जुन जितेको पक्ष छ, विजयी पार्टी छ, उसलाई पूर्ण बहुमत मात्र होइन, झन्नै 2/3 हाराहारी जस्तोको परिस्थितिमा उभ्याइदियो। त्यसपछि हामी अलिकति ढुक्क भयौँ। अब यो संविधान चाहिँ चलाउन सक्दैन, यो संविधानलाई बिगार्न सक्दैन, भत्काउन सक्दैन र यसका कमी कमजोरीहरू जुन छन् त्यसलाई चाहिँ सुदृढ गर्दै लानुपर्दछ र सुदृढ गर्न सक्ने क्षमता पनि यही एउटा हाम्रो संसदमा छ। त्यो किनभने 2/3 बहुमतको सङ्केतहरू यसले बेला बेलामा देखाइसकेको छ र पछिल्लो चरणमा नक्साको सवाललाई लिएर, राष्ट्रियता र सार्वभौम सत्ताको सवाललाई लिएर त को प्रतिपक्ष को सत्ता पक्ष त्यो सबै मिलेर केही विवादका बावजुद पनि एकदमै राष्ट्रियताको दृष्टिकोणबाट एक ठाउँमा आएर देखाइदियो। त्यस्तो एउटा बलियो संसद यसरी कमजोर तरिकाले भत्किन्छ भनेर चाहिँ सोचेको थिएन र अब यो अहिलेको परिस्थिति चाहिँ त्यो सहज होइन र यो संसद चाहिँ त्यसरी भत्किन मिल्दैन। यो अहिले असामान्य परिस्थिति जसरी सिर्जना भयो, हामी यो वा त्यो कारणले त्यतातिर नजाउँ अहिले, तर समग्रमा अबको यो परिस्थितिले आम नागरिकलाई चाहिँ कस्तो प्रभाव पर्छ भनेर हामीले अहिले अनुमान गर्न सक्छौँ? होइन, हामीले चाहेको एउटा के हो भने राजनैतिक स्थिरताको कुरा हो र
प्रधानमन्त्री केपी ओलीले त्यो हैसियत पनि राखेको मतको हिसाबबाट, पार्टीको हिसाबबाट, जनमतको हिसाबबाट, देशमा प्राप्त गरेका जुन साथ सहयोगको हिसाबबाट त्यो प्रधानमन्त्री केपी ओलीले प्राप्त पनि गरेको हो। त्यस पछाडि हामीलाई लागेको एउटा आशा र विश्वास के हो भने यो चाहिँ सत्ता 5 वर्ष टिक्छ भनेर र टिक्नु पर्दछ भनेर त्यो चाहिँ म्यान्डेट जनादेश प्राप्त सरकार हो। तर यो 2 वर्ष पुग्दा नपुग्दैखेरि यो खिचलहरू सुरु भइसकेको थियो हैन। जसरी प्रधानमन्त्री केपी ओलीले देशमा एउटा माहौल, एउटा विकासको, समृद्धिका लगायतका अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषयवस्तुमा त्यो माहौल निर्माण गर्दै गए, हुन त कतिपय उहाँले भन्नुभएका प्रतिज्ञाहरू समयमा पुरा हुन सकेन हैन। अब त्यसको निम्ति पूर्व योजना सहित तर्जुमा गरेर उहाँले बोल्नु भएको हो कि होइन भन्ने कुराहरू त प्रश्नवाचक चिन्ह छ। तर जनतालाई विश्वास आशाको एउटा सञ्चार चाहिँ उहाँले दिनुभएको, एकदमै त्यो सपना चाहिँ बाँड्नु भएको र तर उहाँको एउटा कमी कमजोरी के रह्यो भने जसरी देशमा त्यो परिस्थिति उहाँले विकास गर्नुभयो, आफ्नो पार्टीको राजनीतिक व्यवस्थापन चाहिँ गर्न सक्नु भएन। सुरुको दिनमा त्यो सकारात्मकै थियो, एकदमै मिल्नै गाह्रो भएका दुईटा पार्टीहरूको बीचमा मिलेर उहाँहरू आउनुभयो, दुईवटा अध्यक्षको परिकल्पना गर्नुभयो। त्यो बेलामा उहाँहरूले बोलेका कुराहरू सुन्नुहुन्छ, हामी हैन एउटा जहाजका दुईटा पाइलट हौँ, हाम्रो गन्तव्य एउटै छ, हामी कहिले पनि हामीमा त्यस्तो तलमाथि हुँदैन भन्ने खालको थियो। तर हामीलाई त शङ्का थियो त्यसमा, किनभने त्यसका पूर्वाधारहरू बलियो थिएन। जुन किसिमबाट त्यो तर्जुमा भएका छन् त्यो पूर्वाधारहरू चाहिँ मजबुत थिएन। त्यो आकांक्षा असाध्यै राम्रो थियो, त्यसको गन्तव्य राम्रो थियो, तर त्यसको जग एकदमै भाष्यको राम्रो थिएन, बलियो थिएन। अब तपाईले छाना जतिसुकै राम्रो भयो, ठुलो भयो भए पनि जग बलियो भएन भने के हुन्छ भन्ने कुरा त भूकम्पमा देखिकै हो। एउटा राजनीतिक भूकम्पको अर्को एउटा अध्याय सुरु भएको हो। यो हामीले यसरी चाहिँ भन्न सक्छौँ कि सक्दैन, जस्तो नागरिकले आफ्नो भूमिका निर्वाह गरेकै हो। हजुर, निर्वाचनको दौरान अथवा लामो समयसम्म चाहिँ हामीले एउटा अस्थिर राजनीति भोग्यौँ, मुलुकले कष्ट बेहोर्यो। त्यसैको परिणति चाहिँ अहिले स्थिर सरकारको परिकल्पना भनौँ अथवा सोचले चाहिँ नागरिकले अथवा जनताले पनि एउटा तहमा चाहिँ सरकारलाई भूमिकामा पठाएकै पनि हो। तर अहिले यहाँलाई चाहिँ जो लाग्छ कि लाग्दैन कि जस्तो यो अवस्थामा आइपुग्दाखेरि नागरिकप्रतिको भूमिका प्राथमिकतामा परेन भनेर हामीले यदि भन्यौँ भने त्यो सही हुन्छ कि गलत हुन्छ? स्पष्ट हो, त्यो एकदमै सही हो। तपाईलाई धेरै पछाडि फर्केर हेर्नु पर्दैन। नारायण हिटी काण्ड, दरबारको हत्याकाण्ड पछाडि राजा ज्ञानेन्द्र चाहिँ सिंहासनमा बसिसके पश्चात उहाँले जुन किसिमको निरङ्कुशता अपनाउनु भयो हैन, देशमा चाहिँ पुरानो झनै पञ्चायती शैली जस्तो स्थापना गर्नको निम्ति उहाँले त्यो परिस्थिति निर्माण गर्नुभयो हैन। र त्यो निरङ्कुशीय खालको थियो। त्यो राजनीतिक पार्टीहरूलाई दमन, मानव अधिकारको क्षेत्रमा दमन, नागरिक समाजमा दमन। म आफै भुक्तभोगी हुँ हैन। अन्तर्राष्ट्रिय एउटा कार्यक्रमबाट आउँदा एयरपोर्टबाटै पक्रेर लिएर गयो मलाई हैन। तपाईहरु सबैले देखेकै कुराहरू। यो असाध्यै निरङ्कुश किसिमबाट उहाँले सञ्चालन गर्नुभयो र त्यसको केही समय पछाडि नै परिस्थिति बदलियो। हो, कहाँ कुरा के थियो भने त्यो बेलामा राजा ज्ञानेन्द्रले चलाएको निरङ्कुशताको विरुद्धमा नेपालको राजनीतिक पार्टीहरूले विरोध प्रदर्शनहरू गर्दाखेरि, विरोधको निम्ति आह्वान गर्दाखेरि 1000 मान्छे पनि जम्मा हुँदैन थियो। उहाँहरूले विगतमा गरेका गल्ती, कमजोरी, भ्रष्टाचार लगायत थुप्रै एउटा अराजनैतिक गतिविधिहरू उहाँहरूले सञ्चालन गर्नुभयो। त्यसपछि जनताले साथ दिन चाहेनन्। त्यतिन्जेल के गर्यो, तिमीहरूले विगतमा त्यस्तो भुलहरू गर्यौ, नागरिक समाजलाई बिर्स्यौ भनेर। म आफैलाई थाहा छ, तत्कालीन श्रद्धेय गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल
हाम्रो बाबुराम भट्टराईहरू नागरिक समाजको बीचमा आएर हामीलाई साथ दिनु पर्यो भन्नुभयो उहाँ। हामीले त आह्वान गर्दा मान्छे आउँदैन भनेर उहाँहरूले भन्नुभयो त्यो कुराहरू र हामीले उहाँहरूलाई आलोचना गर्यौँ। तपाईहरूले आफूले गरेका गल्ती कमजोरीको बारेमा तपाईलाई आभास छ कि छैन, महसुस छ कि छैन, तपाईहरू सुध्रिनुहुन्छ भन्ने कसरी ग्यारेन्टी दिनुहुन्छ? उहाँहरूले त्यो कुराहरू हामीलाई आश्वस्त बनाउनु भयो। किनभने राजा ज्ञानेन्द्रको निरङ्कुशताप्रति त हाम्रो पनि प्रतिरोध थियो, हाम्रो पनि विरोध थियो, हामीले पनि चाहेका थिएनौँ, हामी आफै भुक्तभोगी भइसकेका थियौँ। तर राजनीतिक पार्टीहरूप्रति पनि विश्वास थिएन त। तर त्यसो नगरिकन, हामीले परिवर्तन नगरिकन, त्यो राजाको त्यो शासनको विरुद्ध नउठिकन अरू उपाय पनि थिएन र हामीले साथ दियौँ। साथ दिए पछाडि परिवर्तन भयो, देशमा शान्ति वार्ताहरू सुरु भयो हैन। अब यो गणतन्त्रमा का विषयवस्तुहरू, संघीयताका विषयवस्तुहरू, धर्मनिरपेक्षका विषयवस्तुहरू, यी सारा कुराहरू माथि आउन थाल्यो, जनताले साथ पनि दिन थाल्यो र यसैमा यही तीनवटा कुराहरूमा चाहिँ सहमतिका विषयवस्तुहरू बन्दै गयो। संघीयताको कुरा, गणतन्त्रको कुरा र यो अहिले धर्मनिरपेक्षताका कुरा, यो बन्दै गएको छ हैन। हिजो त्यो परिस्थिति निर्माण भयो। तर त्यो कुरालाई पछिल्लो चरणमा त्यही विषयवस्तुहरू चाहिँ तपाईको चुनावमा पनि, निर्वाचनमा पनि एजेन्डाहरू बन्यो। तर कुरा के हो भने सत्तामा गइसके पछाडि संविधानले दिएको जुन भावना, जुन स्पिरिट छ, त्यो अनुसार चाहिँ न सरकारले न राजनीतिक पार्टीहरूले त्यो हैसियत बोक्न सकेन र हामी निरन्तर रूपमा त्यो विषयवस्तुहरूमा चाहिँ खबरदारी गर्दै आइराखेका थियौँ र सरकारका अनेकन राम्रा कामहरू पनि थिए, त्यसको प्रशंसा पनि गर्यौँ हामीले। भनौँ न, पछिल्लो चरणमा सरकारले लिपुलेख, लिम्पियाधुरा र तपाईको यो महाकालीको विषयमा जुन किसिमको अडानहरू लियो, राजनीतिक पार्टीहरूले जुन एक ठाउँमा आएर आवाजहरू उठाए, त्यसको त हामीले समर्थन गर्यौँ। सरकारको को मात्र हैन, सम्पूर्ण राजनीतिक पार्टीहरूलाई धन्यवाद पनि दियौँ। तर जब यो सत्ता स्वार्थका कुराहरू आउँछ, मन्त्रीका कुराहरू आउँछन्, ठुला प्रोजेक्टका कुराहरू आउँछन्, राजदूतका कुराहरू आउँछन् हैन, जनरल म्यानेजर, अध्यक्ष मार्ने कुराहरू आउँछन्, उहाँहरू सानो सानो कुराहरूमा अल्झिनुहुन्छ। त्यो कुरा कहाँको राष्ट्र कता लाने भन्ने छ, दीर्घकालीन लक्ष्यका विषयवस्तुहरू छ। तर सरकारको एउटा कमजोरी चाहिँ के हो भने त्यो सपनाहरू सरकारले मात्र पुरा गर्न सक्दैन। त्यसमा चाहिँ सहयात्रीहरू बनाउनु पर्दछ। त्यसमा त प्रतिपक्षीहरूलाई पनि साथ लिएर जानु पर्दछ। तर अफसोसको अवस्था के हो भने प्रतिपक्षको कुरा त के हो, आफ्नै पक्षभित्र पनि सँगै लान सकेन र त्यो चाहिँ सरकारको कमी कमजोरीका कुराहरू हुन्। त्यो नसचिएको कारणबाट अहिलेको परिस्थितिमा के आयो भने सबै राजनीतिक पार्टीहरूले, सत्ता पक्ष र प्रतिपक्षका राजनीतिक पार्टीहरूले नागरिकहरूलाई गुहारिरहेछ। नागरिकहरू आउनु पर्यो, उठ्नु पर्यो। नागरिकहरूले आफ्ना आवाजहरू राखेका छन्, आफ्ना विवेकका आवाजहरू राखेका छन्, चेतनाका आवाजहरू राखेका छन्। तर प्रश्न चाहिँ दुवै पक्षलाई छ। तपाईहरूले हिजो पनि बिर्सनुभयो यो नागरिक भन्ने कुराहरू, नागरिक स्वतन्त्रताका कुराहरू, नागरिकसँगको सहकारीका कुराहरू हैन, सहयात्राका कुराहरू। यो त परिवर्तनको परिवेशमा चाहे तपाईँ 2046-47 को आन्दोलनको कुराहरू गर्नुहोस्, चाहे त्यो जनयुद्धको कालमा भएको शान्ति स्थापनाका कुराहरू गर्नुहोस्, पछाडि गणतन्त्र स्थापनाका विषयवस्तुहरू जुन छन्, यी सबै कुराहरूमा नागरिक आन्दोलनहरूको ठुलो महत्त्वपूर्ण भूमिका थिएन। उहाँहरूले असाध्य प्रशंसा गर्नुभएको छ। पुराना फाइलहरू पल्टाएर हेर्ने हो भने यति सजिलोसँग बिर्सनुहुन्छ उहाँहरूले त्यो कुराहरू। त्यसकारण राजनीतिक पार्टीहरूलाई अहिले एउटा अप्ठ्यारो छ। संविधानको लाई जुन हिसाबबाट त्यसको दुरुपयोग या प्रयोगका कुराहरू जुन भइरहेछ, त्यसमा नागरिक समाजका मतहरू पनि अगाडि आइराखेका छन्। तर उहाँहरूको ठुलो कमजोरी नै अहिले के हो भने सत्तासीन पार्टीको कि राजनीतिक पार्टीको व्यवस्थापन, नीति विधिको व्यवस्थापन गर्न नसक्नु हैन। अब उहाँहरू सानो सानो कुराहरूमा अल्झिनु हो,
सत्ताका कुराहरूमा अल्झिनु हो। देशको जुन घोषित नीतिहरू छन्, जुन योजनाहरू छन्, त्यसलाई नै व्यवहारिसे गर्ने गरी यस्ता कुराहरूमा अल्झिन मिल्छ? अब त्यो चाहिँ अब सतीले सराप गरेको देश हो कि के हो यो भन्ने। यी सबै कुराहरू जस्तो यहाँले भनिरहनु भएको छ नि, जस्तो यो परिस्थिति जसरी सिर्जना भएको छ नि, यो परिस्थिति जसरी जटिलतातर्फ उन्मुख हुँदै गएको हो कि जस्तो देखिन्छ। यसले चाहिँ जस्तो हामीले लामो समयदेखि खोजेको जुन अथवा प्राप्त गरेको उपलब्धिहरू चाहिँ संस्थागत नहुने चुनौती त्यस्तो देखिन्छ कि देखिँदैन? अबको यो अहिलेको सिनेरियोले त्यो देखाउँछ कि देखाउँदैन? त्यसले केही परिस्थितिहरूमा फेरबदल ल्याउँछ हैन। हामीलाई फेरि पनि फर्काएर संक्रमणको एकदमै एउटा पीडादायक अवस्थामा घचेड्न सक्दछ। त्यो चाहिँ अप्रिय छ अहिलेको अवस्था। तर पनि मलाई एउटा विश्वास के हो भने नेपाली जनता चाहिँ अग्रगामी छ। 2007 को कुरा, 2017 को कुरा, 2027 को कुरा, 37 को कुरा, 47 को कुरा हैन, यो युद्धसँग गाँस्ने कुरा हो भने 57 को कुरा, अहिले 77 मा आइराखेको जुन कुराहरू छ, हामीलाई पछाडि घचेड्न खोज्छ हैन। पश्चगामी भन्ने शब्दहरू प्रयोग भइरहेछ। तर नेपाली जनता जति अग्रगामी त कोही पनि छैनन्। हाम्रा नेताहरू त छँदै छैनन्। नेताहरू जनताको त्यो अग्रगामी कदमलाई साथ दिनै सकिराख्नु भएको छैन उहाँहरू। नेताभन्दा जनता अगाडि छन्। यो संसारको परिवर्तनको इतिहासको चक्रमा अनौठो क्रम हो यो। धेरैजसो देशमा जनतालाई परिचालित गर्नुपर्छ, मोबिलाइज गर्नुपर्दछ, उनीहरूलाई सचेत बनाउनु पर्दछ, जागरुक बनाउनु पर्छ अगाडि बढाउनको निम्ति। तर हाम्रो देशको जनता चाहिँ नेताहरूभन्दा अग्रगामी छन्। त्यो आशा भएकोले यसलाई रोक्न चाहिँ सक्दैन हैन। तर छेक्न सक्छ नि त, समय अवरोधहरू त आउन सक्छ, अवरोधहरू आउन सक्दछ। र त्यसले केही समय हामीलाई पीडापूर्ण संक्रमण कालमा पछाडि घचेड्न सक्दछ। तर नेपाल अगाडि बढ्छ, एकदमै अगाडि बढ्छ। र यसको एउटा ठुलो कमी कमजोरी चाहिँ अब यहाँ अन्तर्राष्ट्रिय रूपमा पनि केही खेलहरू भइराखेको छ हैन। अन्तर्राष्ट्रिय पात्रहरूको कामै खेल्ने हो हैन। त्यो उनीहरूलाई दोष दिएर साध्य छैन। अन्तर्राष्ट्रिय पात्रहरूले त आफ्नो त्यो देशको माध्यमबाट, त्यो देशको सरकारको माध्यमबाट, त्यो देशको विकासको माध्यमबाट आफ्नो घोषित आफ्नो निहित स्वार्थहरू पुरा होस् भन्ने त चाहन्छ नि हैन। विगतमा विभिन्न कुराहरू अगाडि आयो। विकासको नाममा यहाँ भारतीय एजेन्डा छ, चाइनाको एजेन्डा छ, अमेरिकाको एजेन्डा छ। हामीलाई त्यो तीनैवटा कुराहरू पनि चाहिन्छ। तर त्यसमा सन्तुलन कायम गर्न सक्नु भएन हाम्रा सरकारहरू हैन। त्यो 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 गुम्दाखेरि तिनीहरूले पनि खेल्ने मौकाहरू पाइराखेको छ। त्यसकारण म बाहिरको अन्तर्राष्ट्रिय पात्रलाई त्यो दोष दिनै चाहन्न, किनभने त्यो उनीहरूको कामै हो त्यो हैन। व्यापारीले आफ्नो सामान बिकाउनको निम्ति उसले जुन भूमिका निर्वाह गर्दछ, मान्छेलाई सचेत गर्न, मान्छेलाई राम्रो बनाउन या एडभर्टाइज गर्न होइन, उसले विभिन्न किसिमबाट आफ्नो सामान, आफ्नो एजेन्डा, आफ्नो विकास, आफ्नो यन्त्रहरू त उसले बिकाउन खोज्छ नि। विकासको मोडेलको पछाडि तिनै कुराहरू गाँसिएको हुन्छन्। तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस् हैन। र त्यो कुराहरू हाम्रो जस्तो देशलाई अफर हुँदाखेरि हामीले हाम्रो यो तीनवटा कुराहरू, संघीयता जुन राष्ट्रियतासँग पनि गाँसिएको छ हैन, त्यो अर्को गणतन्त्रको कुरा, र तेस्रो चाहिँ जुन हामीले प्राप्त गरेको एउटा धार्मिक एउटा निष्पक्षताका स्वतन्त्रताका कुराहरू थिएन। र त्यो तीनवटा आधारमा हाम्रो अहिलेको जग उभिएको हो नि त। त्यो कुनै पनि एउटा ढल्न साथै त्यो भाषिन्छ त्यो। र त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले निरन्तर रूपमा संविधान बन्दा बन्दै बनेको भोलिपल्टदेखि नै त्यो खेलहरू खेलिराखेको थियो। जब देशको राजनीतिक शक्तिहरू, पार्टीहरू एकगत थिए, उनीहरू हारिराखेका हुन्छन् हैन। जब देशका राजनीतिक शक्तिहरू विभक्त हुन्छन्, विभाजन हुन्छन्, उनीहरू शक्ति स्वार्थमा फस्छन्, अनि यस्ता कुराहरू आउँछ। मलाई लाग्छ ढिलो चाँडो उहाँहरूमा बुद्धि आउँछ होला, आउनु पर्दछ नि, होइन भने उहाँहरू पनि सकिन्छ, देशलाई अप्ठ्यारोमा पारिन्छ। अन्यथा देश त अगाडि बढ्छ, जनता अगाडि बढ्छ। यसमा चाहिँ जस्तो अहिले विगतमा जसरी हाम्रो
राजनीतिक परिवर्तन भयो अथवा संस्थागत विकासको निम्ति चाहिँ नागरिक समाजले जसरी भूमिका खेलिरहेको थियो नि, अहिले चाहिँ नागरिक समाज अलिकति चुप्पो पो लागेर बसिरहेको थियो, मौन बसेको हो कि जस्तो देखिन्छ नि। खास के हो देखिन्छ? उसले त्यो कुराको विश्लेषण गरिरहेको कि त्यो बेलै भएको छैन? त्यो आउँछ, त्यो बेला यसको म्याच्योर्ड भन्ने हुन्छ नि। त्यो तपाईँले चाहेको बेलामा तपाईँले कुनै राजनीतिक पार्टीलाई अहिले बोलिदिनु पर्यो भनेको अहिले बोलिदिने, अर्कोले उसको भाषामा बोलिदिने, दोस्रोमा हामीलाई आएर भनिदिनु भन्ने होइन, त्यो त हामीलाई आइरहेछ आवाजहरू होइन। तर हामी विश्लेषण गर्दैछौँ नि बाबा, हामीले धेरैचोटि धोका पाइसक्यौँ, धेरैचोटि त्यो प्रतिबद्धताहरू गुमिसकेको छ। त्यसकारण अब हामीलाई थाहा छ त्यहाँ संवैधानिक का संयन्त्रहरूलाई तलामाथि भइराखेका छन्, त्यसको गलत व्याख्या विश्लेषणहरू भइरहेछ, अनेकन तौर तरिकाका खेलहरू भइराखेको छ। तर हामीले पनि त्यसलाई विश्लेषण त गर्नु पर्ने होइन। एउटा राजनीतिक पार्टी आउँछ उसको भाषा बोलिदिनु पर्ने, अर्को राजनीतिक पार्टी आउँछ उसको भाषा बोलिदिनु पर्ने, अर्को तेस्रो आउँछ त्यसो। हामीले त यो तीनवटा कुरा उहाँहरूलाई भन्न चाहन्छु हामी, यो तीनवटा कुरामा तपाईँहरूको प्रतिबद्धता फेरि पनि सार्वजनिक गर्नुहोस् होइन। यसमा उहाँहरूले विगतमा यो बिचमा यो 2.5 वर्षको बिचमा बोलेका कुराहरू हामीलाई थाहा छैन। त्यही राजनीतिक पार्टीले संहिताको विरुद्धमा बोल्नुभयो, त्यही राजनीतिक पार्टीले धर्मनिरपेक्षताको विरुद्धमा बोल्नुभयो, त्यही राजनीतिक पार्टीले होइन जुन हाम्रो यो गणतन्त्र छ नि, गणतन्त्र त अब आयो, हामीले चाहेका थिएनौँसम्म पनि भन्न भ्यायो। उपलब्धिलाई तपाईँले आफ्नो आफ्नो किसिमले व्याख्या गर्ने, जनताले त्यत्रो त्याग तपस्या बलिदानबाट प्राप्त गरेका र अहिले यो राजनीतिक पार्टीहरूको उहाँहरूलाई मन परेको बेला घाँटी जोड्ने, सबै कुरा मिल्यो भनिदिने, मन नपरेको बेलामा तर मम गरेर जनतालाई उचाल्ने। अब नागरिक समाजले, अबको नेतृत्व नागरिक समाजले नि त्यो हिसाबबाट हामीले प्रत्येक यो सभाहरूमा पनि भइराखेको सभाहरूमा पनि यिनै कुराहरू गरिराखेको छ। आज हामी साथ दिउँला, तर भोलि तिनीहरूले फेरि बिर्सन्छ। त्यस्तो परिस्थिति अब आउनु भएन र अबको दिनमा चाहिँ संवैधानिक रूपमै पनि वास्तवमा नागरिक समाज भन्ने जुन कुराहरू छ होइन, त्यो कुरा चाहिँ उहाँहरूले हिजो बिर्सनुभयो र त्यसको प्रावधान चाहिँ त्यसको प्रोभिजनहरू चाहिँ स्पष्ट रूपमा राख्नुपर्ने आवश्यकता हुँदो रहेछ। देशमा सङ्कट परेको बेलामा त्यस्तो एउटा राष्ट्रिय त्यस्तो परिषद त हुनुपर्ने रहेछ नि, राष्ट्रिय राजनैतिक परिषद जस्तो मानिस, जहाँ चाहिँ बिना राजनैतिक दबाव र प्रभावका राजनीतिक पार्टीले छानेका मानिसहरू होइन, राजनीतिक पार्टीले स्वीकारेका मानिसहरू। मैले यही चाहिँ जोड्नु, जस्तो यहाँ कतिपय सन्दर्भमा यो खालको कन्ट्रोभर्सी पनि आइरहेको छ नि, जस्तो नागरिक समाजकै हामीले प्रतिनिधित्व गर्दैखेरि पनि त्यो चाहिँ कता कता विभक्त पनि भइरहेको पनि देखिँदो रहेछ नि। तपाईँले सही कुरा उठाउनु भयो, सही कुरा उठाउनु भयो एकदमै। नागरिक समाजमा प्रशस्त क्षमता भएका मानिसहरू छन्, प्रशस्त डिग्री बोकेका मानिसहरू छन्, प्रशस्त त्याग र तपस्या भएका मानिसहरू छन् होइन। तर नागरिक समाजकै साथीहरू पनि जागिरको पछाडि दौडनु हो, असाध्यै जागिर, यहाँ डिग्रीको बोक्दै जागिरको पछाडि दौडेर थुप्रा उहाँहरू नागरिक समाजले निर्वाह गर्नुपर्ने सन्तुलनहरू, त्यो स्वायत्तताका कुराहरू, त्यो स्वतन्त्रताका कुराहरू उहाँहरूले त्यसलाई चाहिँ दाखिला गर्नुभयो। त्यो चाहिँ हाम्रो आन्दोलनको कमी कमजोरीहरू हो। हेर्नुहोस् न, हिजोको नागरिक समाजमा सँगसँगै गएका साथीहरू अहिले चुप छन्, पार्टीका एउटा पक्ष या अर्को पक्षको प्रवक्ताका रूपमा बोलिराखेको देखिन्छ। ठिक छ बाबा, ती मानिसहरू त्यहाँ पुग्दछन्, पुगेको बेला त्यसको निर्वाह त गर्नै पर्यो, सरकारले नियुक्त गरेको छ, त्यहाँ उसले त्यही बोल्नु पर्दछ होइन। अर्को ठाउँमा छ उसले परिस्थिति अनुसार गर्नु पर्ला। तर नागरिक समाजको धर्मलाई बिर्सेर तपाईँ नागरिक समाजको सदस्य हुँ भन्नुभयो भने चाहिँ त्यो गलत कुरा हो। तपाईँले त्यो मोमेन्टमै छोड्नु पर्दछ। हिजो म नागरिक समाजमा थिएँ, आज म राजदूत भएँ, त्यस कारण म नागरिक समाजमा छैन भनिदिनुपर्छ। किनभने उसले त सरकारको कुरा बोल्नुपर्छ, अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन।
र यहाँ प्रशस्त यो जम्मै ठाउँमा छ यो हैन। अब मलाई त्यस्तो कुराहरू सम्झेर चाहिँ अलिकति दिक्क लाग्दछ। अब मैले राजनीतिक पार्टीका बारेमा अरूहरूको बारेमा भने त्यो कुराहरू, तर यो नागरिक समाज यो हाम्रै आफ्नै भित्रमा पनि रहेका कमी कमजोरीहरूको बारेमा हामीले बताउनु पर्दछ र सच्चा नागरिक समाजका मान्छेहरू हुन् भने उनीहरू यस्तो बेलामा नागरिक समाजको त्यो प्लेटफर्ममा फर्किनुपर्छ। यो अहिले पछिल्लो पटक जसरी सिनेरियो बन्दै गइरहेको छ देखिन्छ राजनीतिक रूपमा भनौँ, त्यसले चाहिँ जस्तो नागरिक समाजमा चाहिँ एक खालको नैराश्यता पो क्रिएट गरे पो हो कि, अथवा उहाँले जति खालको योगदान विगतमा गर्नुभयो त्यसलाई संस्थागत रूपमा उहाँले त्यसलाई प्रयोग गर्न नपाउनु भएको, अथवा नागरिक समाजले त्यसलाई चाहिँ उच्चतम रूपमा चाहिँ प्रयोग गर्न नपाएको अवस्था हामीले भन्न सक्छौँ सक्दैन अहिले? होइन, नागरिक समाजले त्यसो भन्न मिल्दैन होइन। हामीले नागरिक समाज भनेको त एउटा स्वतन्त्र पर्यवेक्षक जस्तो हो होइन। उसले स्वायत्तता, स्वतन्त्रता, मानव अधिकार, स्वतन्त्रता ती यसका सूचकाङ्कहरू छन्। ती सूचकाङ्कहरूको आधारमा सन्तुलनका साथ उसले बोल्ने हो त्यो कुराहरू। नागरिक समाजका मान्छेहरूको आवश्यकता पर्यो भने सरकारले, पार्टीहरूले आह्वान गरेर त्यहाँ सहयोग पनि गर्न जान सक्दछ होइन। तर नागरिक समाजका मानिसहरू नागरिक समाजकै प्रतिनिधित्व गरेर गएको हो भने उसले सत्य र तथ्य बोल्नु पर्दछ। हाम्रो नागरिक समाजका मानिसहरू त्यो ठाउँमा गइसके पछाडि उसले सरकारकै भाषा बोलिराख्छ भने ऊ सरकारी भइसक्यो। त्यसकारण उसले नागरिक समाज भन्न मिल्दैन। आफूले त भनिरहनु भएन उसले भन्नु मिल्छ म हिजो नागरिक समाजको थिएँ, अहिले सरकारकोमा नियुक्त भइसकेँ, त्यसकारण अहिले म नागरिक समाज भनेर मैले दाबी गर्न मिल्दैन भनेर भन्नु पर्यो। त्यसकारण अहिलेको नागरिक समाजको हो भने जो त्यसरी सत्ता स्वार्थमा फसिसकेको छैन र फेरि नयाँ नागरिक समाज भनेको जहिले पनि त्यही हुनुपर्छ भन्ने पनि छैन। यहाँ नयाँ नयाँ पुस्ताहरू आइसकेका छ, नयाँ सोचहरू अगाडि आइसकेका छ, नयाँ दृष्टिकोणहरू अगाडि आइसकेका छ। हाम्रा नयाँ नयाँ पुस्ताका साथीहरू अगाडि आइराख्नु भएको छ, उहाँहरूले त्यो विषयलाई अगाडि बढाउनुहुन्छ होइन। त्यसकारण मलाई एउटा चाहिँ के भने यो नागरिक समाजले के प्रश्नहरू चाहिँ छ हिजो यो रिपिटेडली भइरहेछ। किन सरकारले आफ्नो प्रतिबद्धताहरू, किन राजनीतिक पार्टीहरूले आफ्नो प्रतिबद्धताहरू पुरा गर्दैनन् भन्ने प्रश्न त छँदैछ। तर नागरिक समाज एउटा निरन्तर नदी जस्तो हो। त्यो तपाईँ थाक्नु होला, म थाकौँला, तर त्यहाँ अर्को आइहाल्छ नि होइन। एउटा बगिरहेको अविरल नदी जस्तो हो यो। त्यसकारण तपाईँले नागरिक समाज भनेर केही व्यक्तिहरूलाई मात्र देख्नु भएको छ भने, केही व्यक्तिहरूसँग मात्र नागरिक समाज आन्दोलनलाई जोड्नुहुन्छ भने त्यो दृष्टिकोण गलत हो। उहाँहरू थाक्नुहुन्छ, उहाँहरू घरमा बस्नुहुन्छ, आराम लिनुहुन्छ या जागरुक भएर फर्किनुहुन्छ, त्यो उहाँहरूको कुराहरू हो। तर नागरिक आन्दोलन विभिन्न हिसाबबाट त्यो निरन्तर अगाडि बढिरहेको छ। म थाकेँ पनि अर्को आउँछ नि त्यहाँ होइन। किनभने त्यहाँ त्यो एउटा बिउ चाहिँ जागरणको बिउ त उहिले रोपिसकेको छ नि। र मलाई लाग्छ नागरिक समाज निरन्तर हुन्छ। अहिले उसले विश्लेषण गर्दैछ र यो उठ्छ। अन्त्यमा भनिदिनु जस्तो अबको यो परिस्थिति जसरी हामीले भोगिरहेछौँ, यो परिस्थितिमा चाहिँ नागरिक समाजले खास अब के गर्नुपर्छ, त्यो गर्यो भने चाहिँ हामी हाम्रो भूमिकामा निर्वाह गरेको ठहरिनेछ। अनि नागरिक समाजले साँचो कुरो बोलिदिनु पर्यो। स्वतन्त्र रूपमा उसको विवेकको आवाज आउनु पर्यो होइन। त्यसमा दुई तीनवटा कुराहरू छ। दुई तीनवटा कुराहरू के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले जसरी संसदलाई विघटन गर्नुभयो होइन, त्यो संविधानको सही विश्लेषण हो कि होइन भनेर। संविधान पढौँ हामी सबै बसेर। संविधानमा हामीले एउटा कुरा चाहिँ स्पष्ट के हो भने यो प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पर्न साथ, आफूलाई सङ्कट पर्न साथ चाहिँ तत्कालै संसद विघटन गर्ने जुन चलनहरू थियो विगतमा, त्यसबाट हामी असाध्यै भुक्तभोगी भयौँ। देशले धेरै अप्ठ्यारोहरू भोगिसकेको थियो। अहिलेको संविधानले चाहिँ भनेको यदि मैले सही बुझेको हो भने यो संसद भनेको त्यस्तो थलो बनाएको छ, व्यवस्थापिका संसद यस्तो बनाएको छ, अन्तिमसम्म पनि सरकार बनाउनको निम्ति तपाईहरुले कोसिस गर्नुपर्दछ। अन्तिम उपाय पनि त्यसले चाहिँ प्रधानमन्त्री बनाउन सक्ने अवस्था छ भने त्यो संसद विघटन गर्न मिल्दैन भने
अब तर त्यो संसदले प्रधानमन्त्री दिन सकेन भने त त्यो स्वाभाविक रूपमा विघटन हुन्छ र त्यस बेला केयरटेकर प्राइम मिनिस्टर एकजना आउँछ र उहाँले निर्वाचन गर्नुहुन्छ। तर अहिलेको प्रक्रिया त्यो हिसाबबाट सही छैन र मैले के भने अहिलेको जुन प्रधानमन्त्रीज्यूको जुन खालको इनिसिएटिभ छ हैन, त्यो उहाँले संसदभित्रैबाट त्यसको समाधान खोज्नु पर्दछ कि उहाँ आफै चुनेर आउन सक्नु पर्दछ कि नभए अर्को विकल्प दिन सक्नु पर्दछ र त्यो सम्भावना, त्यो यथार्थ, त्यो धरातल अहिलेको संसदले बोकेको छ। त्यसकारण त्यो सम्भावना बाँकी हुँदाहुँदै त्यो संसद चाहिँ भत्काउन मिल्दैन र यही संसदबाट उहाँ आफै पुनर्निर्वाचित भएर पनि आउन सक्नुहुन्छ नि। त्यो सम्भावना नै उहाँले हेर्नु भएन नि। त्यो सम्भावना उहाँले हेर्नै भएन। फेरि उहाँसँग त्यत्रो मत भए पछाडि त अहिले उहाँले भनिराख्नु भएको छ म निर्वाचनबाट जितेर आउँछु भनेर भन्नुभएको छ। त्यो एकदमै राम्रो। उहाँमा जुन त्यो विश्वासको पक्ष छ नि त्यो चाहिँ म मान्दछु त्यो। तर उहाँलाई अर्को मेरो एउटा सुझाव के छ भने म यही संसदबाट जितेर आउँछु नि भनेर पनि उहाँले घोषणा गर्नुहोस् र यसको पुनर्स्थापना गर्नुहोस्। त्यसो भयो भने यो प्रधानमन्त्रीलाई मेरो समर्थन हुन्छ हैन, उहाँले फेरि जितेर आउनुभयो भने। अन्यथा यो सही छैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद हजुर मधुर विचारको लागि। हस्।